नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णलाई सीआरटी नेपालमा स्वागत छ। साथीहरु, तपाईको मोबाइलमा दुई चारवटा एप्लिकेशन हैन, दुई चारवटा फिल्महरु गीतहरु हुँदा तपाईको मोबाइल एकदम ह्याङ हुन्छ भने, एकदम धेरै स्लो चल्छ भने, आजको स्पिडमा म तपाईलाई यस्तो ट्रिकको बारेमा जानकारी दिनेछु। तपाईको सेटिङ भित्र यस्तो ट्रिक हुन्छ, तपाईले त्यो ट्रिकलाई हैन त्यो सेटिङलाई अन गर्नुभयो भने तपाईको मोबाइल यति स्पिड चल्छ कि कुरै नगर्नुस्। त्यसैले तपाई जति पनि साथीहरुको मोबाइलमा एकदम मोबाइल स्लो चल्ने समस्या छ भने तपाईले भिडियोलाई अन्त्यसम्म हेर्नु होला। र तपाईले यो भिडियो हेरिसकेपछि र तपाईले त्यो सेटिङ अन गरिसकेपछि तपाईको मोबाइल यति फास्ट चल्छ म तपाईलाई ग्यारेन्टी गर्छु। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईले अहिलेसम्म पनि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज यसरी लाइक गरिदिनु होला। र यस्तै जानकारीको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी छिमेरीको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। ओके साथीहरु, यदि गरिसकेपछि तपाईँले तल जानु होला, यहाँनिर एट कमेन्टमा क्लिक गरेर यहाँनिर तपाईँले भिडियो जस्तो लाग्यो त्यस्तै लेखेर सेन्ड गर्न चाहिँ नबिर्सिनु होला। ओके ल त, ढिलो नगरी अब भिडियो सुरु गरौँ। ओके साथीहरु, त्यसको लागि तपाईँले कुनै पनि एप्लिकेसन डाउनलोड गर्नु पर्दैन, बस तपाईँको सेटिङभित्रै हुन्छ। तपाईँले त्यो सेटिङलाई तपाईँले अन अफ अन गर्नुभयो भने तपाईँको मोबाइल यति स्पिड चल्छ कि कुरै नगर्नुहोस् होइन। त्यसको लागि तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नु होला। एकदम राम्रो ट्रिक छ होइन, तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँको मोबाइल एकदम फास्ट चल्नेछ म यो म तपाईँलाई ग्यारेन्टी गर्छु। र त्यसको लागि अब तपाईँले सबभन्दा पहिला आफ्नो सेटिङ ओपन गर्नुहोस्। ओके र सेटिङ ओपन गरिसकेपछि हामीले डेभलपर अप्सनलाई सो गराउनु पर्ने हुन्छ। ओके र त्यसको लागि तपाईँले यहाँनिर अबाउट फोनमा क्लिक गर्नुहोला। र त्यसपछि तपाईँले यहाँनिर एमआई युआई भर्जन मा तपाईँले 8-10 चोटि क्लिक गर्नुभयो भने डेभलपर अप्सन सो हुन्छ। अर्थात् तपाईँको मोबाइल स्यामसङ छ भने तपाईँले बिल्ट नम्बर देख्नुहुन्छ, त्यसमा तपाईँले 8-10 चोटि लगातार क्लिक गर्नुहोला अनि मात्र डेभलपर अप्सन सो हुन्छ। जस्तै यहाँनिर म 8-10 चोटि लगातार क्लिक गर्छु, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर युनिट यु आर अलरेडी डेभलपर, मैले पहिला नै डेभलपर अप्सन सो गराइसकेको छु। त्यसैले यहाँनिर मलाई अलरेडी डेभलपर अप्सन सो छ भनेको छ। अब म यसलाई ब्याक गर्छु र ब्याक गरिसकेपछि साथीहरू त्यसपछि तपाईँले यदि तपाईँको मोबाइल स्यामसङ छ भने यहाँनिर तपाईँ लास्टमा डेभलपर अप्सन भनेर देख्नुहुन्छ। यहाँनिर मेरो एमआईको मोबाइल हुनाले यहाँनिर एडिसनल सेटिङमा गएर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मेरो डेभलपर अप्सन त सो भएको छ। यसरी यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यसरी यसलाई तपाईँको अप्सन भने यसरी अन गरिदिनु होला। र त्यसपछि तल जानु होला। तल गइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो ड्रोइङ भन्ने अप्सन छ। ओके यो ड्रोइङभित्रै हुन्छ, तपाईँले अब तल खोज्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ यी तिनवटा अप्सन है त। यहाँनिर फर्स्ट अप्सन विन्डो एनिमेसन स्किल छ, त्यसपछि दोस्रो अप्सन ट्रान्जेक्सन एनिमेसन स्किल छ, र तेस्रो अप्सन एनिमेटर ड्युरेसन स्किल छ। ओके त्यसपछि तपाईँले सबभन्दा पहिला फर्स्टमा विन्डो एनिमेसन स्किलमा क्लिक गर्नुहोला। र त्यसपछि तपाईँको यहाँनिर यसरी वानमा होला होइन, तपाईँले यहाँनिर यसलाई 5x राखिदिनु होला। अर्थात् त्योभन्दा पनि बढी तपाईँ बढी फास्ट बनाउन चाहनुहुन्छ भने तपाईँले एनिमेसन अफ गरिदिनु होला, त्यति धेरै फास्ट पनि राम्रो हुँदैन। त्यसैले यहाँनिर 5x क्लिक गरिदिनुहोस् र त्यसपछि दोस्रो अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यसलाई पनि 5x क्लिक गरिदिनुहोस्, 0.5x क्लिक गरिदिनु है गरिदिनुहोस् है त। त्यसपछि लास्ट अप्सन एनिमेटर ड्युरेसन स्किल छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि एनिमेसन स्किल 0.5x पनि यसलाई पनि राखिदिनुहोस्। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् कति फास्ट ओपन हुन्छ। ओके हेर्नुहोस् पहिलाको भन्दा कति फास्ट भइरहेको छ। तपाईँ पहिला यो मैले जुन ट्रिक तपाईँलाई भने होइन, यो सेटिङ तपाईँले अन गर्नुहोस् यार, त्यसपछि मात्र कमेन्ट गर्नुहोस् तपाईँको मोबाइल पहिलाको भन्दा फास्ट भयो कि भएन भनेर तपाईँले कमेन्ट गर्नु होला है त। यो ट्रिक तपाईँले युज गर्नुहुन्छ भने एकदम राम्रो छ होइन, एकदम मोबाइल फास्ट चल्छ। सपोर्ट गरिदिनुहोस् है त, तपाईँहरू फेक भिडियोलाई सपोर्ट गर्नुहुन्छ यार, म लाइभ प्रुफ गरेर तपाईँलाई देखाइरहेको छु होइन, मोबाइल फास्ट कसरी बनाउने भनेर देखाइसकेँ। ओके ल त, आजलाई यति नै, फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद, नमस्कार।